नेकपा एमाले निकट विद्यार्थी संगठन अनिरा स्वब्युले एनसेलको शेयर खरिद बिक्रीमा भएको चलखेल विरूद्ध प्रदर्शन गरेको छ। अनिरा स्वब्युले मंगलबार लैनचोर स्थित दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको कार्यालय अगाडि प्रदर्शन गरेको हो। अनिरा स्वब्युका अध्यक्ष समीक बडालले आफ्नो माग पूरा नभएसम्म सड़क आन्दोलन नरोक्ने चेतावनी दिए। सरकारले समयमै यो विषयमा स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने नभए कड़ा आन्दोलन गर्ने चेतावनी समेत दिए। एनसेललाई उहाँको दायरामा ल्याउन खबरदारी गर्दै आएका थियौँ। आज सरकारको संरक्षणमा दिउँसै रात पार्न खोजिएको छ। तपाईँहरूलाई थाहा छ खरबौमा को नाफामा रहेको एनसेलको एकजाट कम्पनी सरकारको मिले मतमा ट्याक्स छली गर्नको निम्ति यसको सेयर खरिद जसरी बाहिर आएको छ यसले मुलुकमा रहेको ट्याक्सका विषय वस्तुहरूका सन्दर्भमा एउटा जनतालाई लाजागिरी नेपालको सरकारले पनि सोच्नु पर्यो। सरकारको मिले मतमा जसरी यसको पारदर्शी ढङ्गले सेयर खरिद भएको छ हामी भन्न चाहन्छौँ यदि पाँच वर्षपछि राज्यको सामु आउने एनसेल किन राज्य संयन्त्र भित्रका बिचौलियाहरूको प्रभावमा परेर जसरी यो किनबेच भएको छ यसको भण्डाफोर गर्न आज हामी आएका छौँ। हामी भन्न चाहन्छौँ मुलुकको प्रधानमन्त्री जसले यो मुलुकको राजस्वलाई संरक्षण गर्नुपर्ने हो तर मुलुकको रक्षक नै बच्चक भएको छ। आज एनसेल पाँच वर्षपछि राज्यको अधीनमा आउनुपर्ने एनसेलकालाई कवाडीको आधारमा राज्यलाई आउने प्रबन्धमा जसरी यो अपारदर्शी ढङ्गले सेयर खरिद बिक्री भएको छ हामी भन्न चाहन्छौँ यो मुलुकको भविष्य भनेको हामी हो। यो हिसाबले यो मुलुकलाई सुशासनको दिशातर्फ लैजाने र यस्ता बिचौलिया पुँजीपति वर्गको अधीनमा रहेको यो एनसेललाई जनता सामु ल्याउनको निम्ति आज हामीले भनिरहेका छौँ सक्छौँ। यो एनसेललाई राष्ट्रियकरण गर सक्दैनौँ भने लाचारी भनेर सरकारको कुर्सीमा नबस भनेर हामी भनिरहेका छौँ। हामी एनसेलका कर्मचारीहरूलाई पनि भन्न चाहन्छौँ यो तपाईँहरूका पनि माग हो। यदि राज्यको सम्पत्ति सुरक्षित गर्न सकिएन भने आज राज्यलाई ठग्ने तपाईँका मालिकहरूले तपाईँहरूप्रति पनि भोलि तपाईँहरूका जीवन बर्बाद पार्न सक्छन्। यो हिसाबले हामीले सुरु गरेको आन्दोलनमा साथ र सहयोग दिनको निम्ति पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। प्रदर्शनकारीले बाइकट एनसेल एनसेलको आय व्यय सार्वजनिक कर नो ट्याक्स नो सिम रिजेक्ट एनसेल राज्यको कर छल्न पाइँदैन नीतिगत भ्रष्टाचार गर्न पाइँदैन लगायतका नारा लगाएका थिए। एनसेलको 80% सेयर सस्तो मूल्यमा बिक्री भएको थियो। झण्डै 2 खर्बको एनसेल 7 अरबमा बेचिएको थियो।